भयो आप्पाको छोराहरू के हो आमाको छोरा ओए आम्मामामा हेलो नमस्ते साथीले सबैजनालाई होइन आज फेरि तपाईँहरूको लागि एउटा ब्लग लिएर आएको छु होइन हामी चाहिँ आज चाहिँ राइडमा जाँदैछ लाभाहरू हो अन्त मसँग छ यता उवेन छ होइन उवेन क्यानस यहाँ छ बाइक देख्नुहुँदैछ अन्त यहाँ हाम्रो दुईवटा भित्री छ हो अन्त आज चाहिँ हामी हल्का राइडमा गएको तर मैले चाहिँ के सामानै लिएन अन्त टाँसीको छ यहाँ छ यहाँ दुईजना तिनजना आउँदैछ हो अन्त यहाँ चाहिँ यो त उवेन के भन्छ तपाईँलाई 16 मिल हो कि 15 मिल भन्छ अरे हो अन्त यहाँ पेट्रोल पम्पमा तेल हाल्यो उखेनले अब यहाँ उकालो लाभाहरू जाँदैछ हामी टक्कै आज हल्का देखाउँछ तपाईँलाई कस्तो रहेछ यता होइन बहिनी ला भन्दा गयो बहिनीको ल धुपी गाडीमा उकेन मजा आउँदैछ अब यहाँ दुईजना दाजुभाइ मस्त त्यो त हाल्यो उता लैदिनु है हुन्छ र हेलमेट यहाँ राख्छु बोक्दिनँ यसरी म सबैले राखेँ गोली पल्ट्यो हेलमेट राखेर सबै पहिला उयो के रे गोर्खाको टाइममा साह्रो भयो ए यहाँनिर टोपी राख्नु न ब्याग पनि टोपी लाउनु नि अन्त चिसो गर्ने हेलमेटसँग लाउँदा हुन्छ तर कुकुरहरूसँग भिडियो फोटो खिचेर 2 घन्टा लगायो जानुपर्ने यहाँ भयो कुकुरसँग कुकुरै टालिदिएको हामी चाहिँ लाभा भन्यो भने चाहिँ यस्तो छ लाभा थियो अन्त चाहिँ अझ मैले 4Kमा सुट गरेको छैन किनभने स्टोरेज पुरा खान्छ कि अन्त हाम्रो हेलमेटहरू त्यहाँ छ टक्कै ओके यहाँ छ ओ टासी के भयो टासी ओए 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 के भयो ओए कास तोडेको ओए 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 त्यो गर्छ हो ए हो हिँड भिडियो गर्दैछु
बल्लाले एउटा जग्गा आयो कुनै कुन चाहिँ जग्गामा हो मलाई पनि याद छैन अहिले स्क्रिनमा के रहेछ सबै भनिदिनु ल यहाँ 3टा बाइक छ हाम्रो जग्गा त्यस्तो रहेछ होइन अन्त यहाँ सब काटिसकेको छ अहिले डाङडुङ हो सबै काटिसकेको रहेछ हामी चाहिँ हिँड्दैछौँ कालो अन्त यहाँ चाहिँ हाउडेको सिजनमा आयो तर पनि घुम्न आएको जाडो महिनामा खाटहरू पनि यस्तो पुरा जाडो यसलाई चाहिँ तितेपाती भन्छ हो तितेपाती मिठो बनाउँछ कस्तो भएछ अरे चिसो भइरहेछ चिसो भइरहेछ मलाई चाहिँ जाडो जाडो भएको छैन है म त जम्मूमा बस्ने भएर हो किन दार्जिलिङ बस्ने भएर हो ठ्याप्पै जाडो लाग्यो ठ्याप्पै जाडो केही खाएर आएको थियो होला केही खाएर आएको थियो तिमी भाइ रातो पानी चाहिँ खानु पनि थियो दोकान कहाँ छ यता चाहिँ हजुर दोकान छ माथितिर माथि पाउँछ अहिले त्यो ए दोकान है चाहिँ हल्का होइन ब्ल्याक टी भनेको ब्ल्याक टी है मजाको ब्ल्याक टी तातो भएको यहाँ चाहिँ हाउडै बनाइदिएछ नि है काटेर है अन्त यहाँ दुईजना आउँदैछ के मा टोपी चाहिँ तल दुबईबाट मगाएको हो दुबई टोपी चाहिँ हप्ताबाट पाउँछ हामी चाहिँ गएकै अब होइन टी गार्डन घुमिसक्यो कस्तो दामी दामी रहेछ यता घुम्नु आउनु मजाको होइन त्यहाँपट्टि सुकेको बेलामा टिपेर चिया बनाइ खानु अनि है जाडो खतरा जाडो हो यता होइन अन्त हामी चाहिँ गएको ओह्रालो अन्त यहाँ धुप्पी यस्तो कोडै कोडा छ चारैपट्टि कोडै कोडा अन्त बाटो पनि यहाँ गम गम पछि जाँदो रहेछ अन्त हामी फर्किँदैछ अब कराउँदैछ पछाडि त्यस्तो कहाँ हुन्छ अन्त हिँड्दैछ ओह्रालो मजा आउँदैछ अब गएर फर्किने बिस्तारै होइन अन्त चाहिँ तपाईँहरूलाई भिडियो कस्तो लाग्यो आजको होइन मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु सबैजना मिलेर हो आज हामी उगेन्टा सिमो अन्त रेस्मी दिदी अन्त निकैजना आएको थियो अन्त तपाईँहरूलाई कस्तो लाग्यो भिडियो एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला होइन यसरी नै रेगुलर भिडियो आउँदैछ होइन साङ्गिला टुर ब्लग्समा होइन यसको सपोर्ट गरिदिनुहोस् है ल अन्त टेक केयर बाई फेरि आउँदैछु नयाँ भिडियो लिएर